हेलो एभ्रिवान, सन्चै हुनुहुन्छ? सन्चै नै हुनुहुन्छ होला आई गेस। अनि कस्तो भइरहेको छ म्याथमेटिक्सको पढाइ? राम्रै भइरहेको छ होला नि है? राम्रै नै भइरहेको छ होला। अनि कन्टेन्टहरू बुझिराख्नु भएको छ नि? पढाएको कुराहरू बुझ्दै नै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई है। केही बुझ्नु भएको छैन भने नि हामीलाई फोन गरेर भन्न सक्नुहुन्छ है, मैले यो पार्ट चाहिँ बुझिनँ भनेर। हामी चाहिँ अब आजको कन्टेन्टतिर लागौँ। हामी चाहिँ के पढ्दै थियौँ त? क्लास 8को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको थियौँ। र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई के पढाउँदै थिएँ भनेर एकचोटि फेरि पनि भन्छु है। कम्पलसरी म्याथमेटिक्समा चाहिँ हामीले पर्सेन्ट भन्ने च्याप्टर पढिरहेको छौँ। र पर्सेन्टमा चाहिँ मैले तपाईँहरूलाई यो एक्सर्साइज गराउँदैछु। एक्सर्साइजमा चाहिँ ल हेर्नुहोस् त, योभन्दा अगाडि हामीले क्वेसन नम्बर 9 सम्म सल्भ गरेको थियौँ भने अहिले हामी क्वेसन नम्बर 10 सल्भ गर्छौँ है त। ल क्वेसन नम्बर 10 सुरु गरौँ। म क्वेसन लेख्छु अनि तपाईँहरू चाहिँ त्यतिखेरसम्म रेडी हुनु पऱ्यो है। अनि हामी सँगसँगै सल्भ गर्छौँ है। क्वेसन नम्बर 10 को ए मा के भइरहेको छ? इन एन एक्जामिनेसन an examinee needs 40% marks to pass the examination. अनि त्यस पछाडि if Bhurasi got 350 marks and failed, त्यत्रो ल्याउँदा नि फेल भएको है, failed by 10 marks, आमा जम्मा 10 मार्क्सले हेर्नुहोस् त, find the full marks of the subject होइन, examination, full marks of the examination, full marks of the examination. एक्जामिनेसन है। ल क्वेसनलाई सल्भ गरौँ। के भइरहेको छ यहाँनिर भन्दाखेरि एउटा एक्जामको चाहिँ एउटा मान्छेले एक्जाम दिँदाखेरि 40% ल्यायो भने पास हुने रहेछ। र भुरसीले चाहिँ त्यो एक्जाम एटेन्ड गर्ने बेलामा चाहिँ 350 मार्क्स चाहिँ ल्याएको रहेछ, जसमा चाहिँ ऊ फेल भयो। कतिले? 10 मार्क्सले। 10 मार्क्स बढी आएको भए ऊ पास हुन्थ्यो है। भनेपछि पास मार्क्स भनेको कति रहेछ? 350 प्लस 10 भनेको 360 चाहिँ उसको पास मार्क्स रहेछ। फाइन्ड द फुल मार्क्स अफ द एक्जामिनेसन भनेर भनेको छ है। यसलाई कसरी सल्भ गर्न सकिन्छ भन्दाखेरि हामीलाई पास पर्सेन्टेज थाहा छ र भुरसीले ल्याएको यो मार्क्स र यो मार्क्स जोड्यो भने यो चिज जोड्यो भने चाहिँ पासको मार्ककै ठ्याक्क मार्क पनि थाहा हुन्छ, न्युमेरिकल मार्क पनि थाहा हुन्छ। पर्सेन्ट थाहा छ, मार्क्स पनि थाहा छ, दुइटालाई कम्पेयर गर्यो भने टोटल मार्क्स आउँछ है त। त्यसरी नै सल्भ गरौँ ल। हियर भुरसी फेल्ड बाई, भुरसी गट कति पाएको थियो उसले? 350 मार्क्स एन्ड फेल्ड बाई कतिले? 10 मार्क्सले, 10 मार्क्सले फेल भयो। सो पास मार्क्स इज, पास मार्क इज इक्वल्स टु कति भयो? 350 प्लस 10। अल्सो हामीलाई के पनि थाहा छ त, और पास मार्क्स भनेको कति पनि हो? 40% अफ टोटल मार्क्स, 40% अफ टोटल मार्क्स पनि हो। यो भनेको 360 भयो। और 40% भनेको 0.4 अफ टोटल मार्क्स। अब हेर्नुहोस् है, 360 मैले के गरेँ भन्दाखेरि यो 0.4लाई मैले डिभाइड हुनको लागि यता पठाएँ भने टोटल मार्क भनेको कति आउने भयो? टोटल मार्क इज इक्वल्स टु 360 बाई 0.4। यो भनेको 900 आउँछ कि जस्तो लाग्छ मलाई। ल हेरौँ है त, 360 डिभाइड बाई 0.4, 900। ल 900 चाहिँ हाम्रो फुल मार्क्स रहेछ है त। अर्को क्वेसन छ यहाँनिर। इन एसएलसी एक्जामिनेसन an examinee need
needs 60% marks to secure the first division. फर्स्ट डिभिजन ल्याउनको लागि चाहिँ कति चाहिने रहेछ 60%. इफ राम गट 472 मार्क्स एन्ड कुड नट सेक्योर, ठ्याक्कै अहिलेको जस्तै कुरा हो, बस पासलाई यहाँ फर्स्ट डिभिजन भनेर चेन्ज गरेको रहेछ है. सेक्योर द फर्स्ट डिभिजन बाई 8 mark है, 8 marks. Find the full mark of the examination. Find the full marks of the examination. Full mark of the examination पत्ता लगाउनुहोस् भनेको छ. कुराहरू ठ्याक्कै अहिलेको जस्तै हो है. के छ भन्दा एउटा एसएलसी एक्जामिनेसनमा कोही मान्छेले एक्जाम दिइरहेको छ भने उसले 60% ल्याउँदाखेरि चाहिँ उसले फर्स्ट डिभिजन ल्याएको हुन्छ. अब रामले त्यही एसएलसी एक्जामिनेसन दियो र दिने बेलामा चाहिँ उसको 472 मात्रै आयो. यदि उसको 8 मार्क्स बढी आएको हुन्थ्यो भने उसले फर्स्ट डिभिजन ल्याउँथ्यो. भनेको 472 प्लस 8 ल्याउनु भनेको चाहिँ उसको के रहेछ त 60% कभर हुनु रहेछ होइन त. फर्स्ट डिभिजन हुनको लागि 60% ल्याउनु पर्ने हो. अब हामीले के भन्ने भयौँ, हियर राम डिड नट भन्दा नि कुड नट भनौँ, कुड नट सेक्योर द फर्स्ट डिभिजन बाई 8 marks. 8 marks. So marks for securing फर्स्ट डिभिजन भनेको कति हुनु पर्यो, उसले ल्याएको मार्क्स कति छ 472 मा 8 बढी आएको भए चाहिँ ऊ पास हुन्थ्यो. जबकि यो भनेको हामीलाई कति पनि थाहा छ त, यो भनेको 60% अफ टोटल मार्क्स हो भन्ने पनि थाहा छ हामीलाई. यस्तो हो भनेदेखि 480 अथवा 0.6, यो 60 भनेको 0.6 है, टाइम्स टोटल मार्क्स भनेको 480 हुने रहेछ. अर यो चिजलाई डिभाइड हुनको लागि यहाँ तल लगियो भने टोटल मार्क भनेको कति आउने भयो, टोटल मार्क्स इज इक्वल्स टु 480 डिभाइडेड बाई 0.6 जुन भनेको आउँछ 800 र यो नै हाम्रो एन्सर भयो है. सजिलो कुरा थियो. ल अब नेक्स्ट क्वेसन हेरौँ. नेक्स्ट क्वेसन चाहिँ के छ भन्दा when the number of student was increased by this, when the number of students was increased by 30%, it became 455. Find the find the previous number of students. प्रिभियस नम्बर अफ स्टुडेन्ट्स भनेपछि के भन्दैछ भन्दाखेरि कुनै एउटा स्कुलमा चाहिँ 30% विद्यार्थीहरू बढ्ने बेलामा चाहिँ यसको सङ्ख्या यति हुन्छ भने पत्ता लगाउनुहोस् पहिला त्यहाँ कतिजना विद्यार्थीहरू थिए भनेर भनेको छ है. अब यसलाई चाहिँ कसरी सल्भ गर्नु पर्यो भन्दाखेरि लेट प्रिभियस नम्बर अफ स्टुडेन्ट्स बी एक्स भनेर भनियो भनेदेखि के हुने भयो त के अरे प्रिभियस नम्बर अफ यति हो भनेदेखि न्यू भन्दा पनि नयाँ अपडेटेड भनौँ कि नयाँ भनौँ ल, न्यू नम्बर अफ स्टुडेन्ट्स बढेको नम्बर अफ स्टुडेन्ट्स, इन्क्रिज नम्बर अफ स्टुडेन्ट्स लेखौँ ल, इन्क्रिज पनि number of students after increasing.
इन्क्रिज भनेको कति हुने भयो ओरिजिनल प्रिभियस एक्स प्लस कतिले बढेको हो यहाँ किन प्लस गरियो किनकि बढेको हो नि त स्टुडेन्ट्सहरू बढेको हो बढ्ने भनेको जोड्नु पर्यो त्यही भएर यहाँनिर के लेख्नु पर्यो प्लस 30% अफ के को 30% बढेको हो पहिलाको 30% यो भयो यो भनेको यो चाहिँ कति दिएको छ क्वेसनले नै दिएको छ यो चाहिँ 455 भनेर है भने पछाडि 455 भनेको चाहिँ x प्लस 0.3x यो भनेको कति भयो x प्लस 0.3x भनेको 1.3x लेख्न नि सक्नुहुन्छ यदि यो कुरा बुझ्नु भएन भने चाहिँ यस्तो हो के यो दुईटाबाट x लाई र x लाई कमन लियो भने 1 प्लस 0.3 बाँकी रहन्छ जुन भनेको 1.3x नै हुन्छ है ल 455 भनेको 1.3x भयो यो 1.3 लाई तपाईले डिभाइड गर्न तल पठाउनु भयो भने x भनेको 455 डिभाइड बाइ 1.3 हुन्छ जसको भ्यालु चाहिँ कति आउँछ भन्दा 350 चाहिँ पहिलाको विद्यार्थीहरूको संख्या रहेछ भन्ने यसरी थाहा हुन्छ है त ल अब नेक्स्ट क्वेशन सल्भ गरौँ नेक्स्ट क्वेशन छ यहाँनिर क्वेशन नम्बर डी अ कम्पनी increased the monthly salary of its employees by 20% if an employee gets rupees 6,000 now find the previous salary ठ्याक्कै माथिको जस्तै कुरा छ है find his previous salary है के छ भन्दाखेरि यहाँनिर चाहिँ कुरा एउटा कम्पनीले चाहिँ मन्थली स्यालेरी आफ्नो इम्प्लोइहरुको मन्थली स्यालेरी 20% ले बढाइदिएको रहेछ भने अब बढाइसके पछाडी चाहिँ अहिले चाहिँ त्यहाँको इम्प्लोइहरुले त्यहाँको कामदारहरुले चाहिँ 6000 पाउँछन् अहिले बढाइसकेपछि 6000 पाउँछन् भने पहिला कति थियो त भनेर सोधेको छ है यसको लागि चाहिँ हामीले के गर्न सक्छौं भन्दाखेरि हियर 20% हो बढेको 20% इज इन्क्रिज्ड यस्तो हो भनेदेखि स्यालेरी आफ्टर इन्क्रिज भनेको के हुनु पर्यो स्यालेरी आफ्टर इन्क्रिज भनेको चाहिँ कति हुनु पर्यो पहिलाको स्यालेरी प्रिभियस स्यालेरीमा के जोडिनु पर्यो त प्रिभियस स्यालेरी रोक्नुस् है प्रिभियस स्यालेरी प्लस बढेको स्यालेरी कतिले बढेको हो कति पर्सेन्टेजले बढेको हो त 20% ले हो 20% अफ बढेको स्यालेरी है बढेको स्यालेरी प्लस 20% अफ बढेको स्यालेरी हुनु पर्यो 20% अफ प्रिभियस स्यालेरी है भनेको के भयो त पहिलाको स्यालेरी अनि बढेको हो नि त 20% ले प्लस 20% अफ पहिलाकै स्यालेरीको 20% बढेको हुन्छ भने पछाडी यो भनेको कति आउने भयो प्रिभियस स्यालेरी प्लस 0.2 अफ भन्दा नि टाइम्स भनौं टाइम्स प्रिभियस यहाँनिर चाहिँ यो प्रिभियस स्यालेरी भन्नेले केही अमाउन्ट डिनोट गरिरहेको हुन्छ है मैले त्यहाँ प्रिभियस स्यालेरी नै लेखे केही पनि त्यस्तो अज्युम नगरिकन डाइरेक्ट लेखिदिएको हो त्यसले चाहिँ केही न केही चाहिँ चीज बोकेको हुन्छ है ल यो चाहिँ 6000 भयो 6000 और 6000 भनेको कति भयो यो गर्दाखेरि 1.2 टाइम्स प्रिभियस स्यालेरी आउँछ है प्रिभियस स्यालेरी आउँछ अब यो 1.2 यता डिभाइड हुन गयो भने चाहिँ यो के हुने भयो त और प्रिभियस स्यालेरी भनेको आउने भयो 6000 डिवाइडेड बाइ 1.2 भनेको कति आउने भयो 5000 ल यो चाहिँ हाम्रो एन्सर भयो है यो 5000 चाहिँ एन्सर भयो यदि तपाईहरुले यो प्रिभियस स्यालेरी लेखेको बुझ्नु भएन भने म बुझाइदिन्छु फेरि पनि केही छैन यो भनेको चाहिँ कस्तो भन्दाखेरि मानिलियौ यो प्रिभियस स्यालेरी यहाँ मैले माथिपट्टि लेट द प्रिभियस स्यालेरी बी प्रिभियस स्यालेरी बी एक्स भनेको हुन्थ्यो भने यो के हुन्थ्यो प्रिभियस स्यालेरीको ठाउँमा एक्स लेख्न पाइन्थ्यो यहाँ पनि एक्स हुन्थ्यो सबै प्रिभियस स्यालेरी लेखेको ठाउँमा एक्स हुन्थ्यो के
यस्तो हुन्थ्यो अनि यो नि x हुन्थ्यो। अब यहाँबाट x र x बाट कमन भएर यहाँ आउँथ्यो x अनि 1 र त्यो जोडिन्थ्यो अनि त्यही भएर यो पनि x हुन्थ्यो अनि हामीले therefore previous salary is equals to 5000 भनेर भन्न सकिन्थ्यो है त। ल यो भयो र यो क्वेसन सकिए सँगसँगै हामीले आज पर्सेन्टेज अथवा यो पर्सेन्ट भन्ने च्याप्टर पनि मजाले सकाएका छौँ है। सकियो यो च्याप्टर। अब यो च्याप्टरसँग रिलेटेड केही कन्फ्युजनहरू छ तपाईँहरूसँग भने हामीले भन्न सक्नुहुन्छ 9844955895 मा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू चाहिँ राख्नु होला है। फिडब्याकहरू दिनु होला, पढाएको भयो भएन, कस्तो छ, कतिको बुझ्नुहुन्छ, यी सबै बारेमा चाहिँ हामीलाई जानकारी गराइराख्नु होला। अनि साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु पर्यो, अरूहरूलाई पनि पढाउनुपर्छ है। सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। यति भन्दै बिदा माग्न चाहन्छु। अब नेक्स्ट टपिक भनेको चाहिँ हाम्रो प्रफिट एन्ड लस हुनेछ। प्रफिट लस एन्ड सिम्पल इन्ट्रेस्ट पनि त्यसैमा काउन्ट हुन्छ, त्यहीमा होइन। प्रफिट लस एन्ड सिम्पल इन्ट्रेस्ट चाहिँ हाम्रो नेक्स्ट टपिक हुनेछ। त्यसको लागि रेडी भएर बस्नु होला। आफूले जानेका कुराहरूलाई अलिकति बढाउनु होला है, अनि अलिकति केही पढ्नु होला त्यसको बारेमा, ताकि तपाईँहरूले नेक्स्ट टाइम भिडियो हेर्ने बेलामा चाहिँ कन्टेन्टहरू मजाले बुझ्नुहोस् है। ल यति भन्दै आजको भिडियो, आजको सिरिजबाट चाहिँ म बिदा माग्न चाहन्छु। ल यति नै हो। थ्याङ्क यू।